2035 साले गुरु स्थापना तौ बुद्ध धर्म मान्यु विजय सदन या बौद्ध अर्गो सदन पोखरामा आउने साथ इन्डियन एम्बेसी मैले सानो जागर पाएँ 2027 सालको कुरा हो र त्यहाँ जति पनि भूपू सैनिकहरू पेन्सन पुग्न गोर्खा लम्बु तनु पर्वत जो बुढा बुढा बिमारीहरू यो बोकेर ल्याउँथ्यो आसक्त थियो त्यहाँ मरिरहने अब तिनीहरूलाई कसरी दाह संस्कार गर्ने त्यो अवस्थालाई देखेर मैले गाउँमा काम गरेको हिसाबले यहाँ पनि यस्तो एउटा जग्गा बन्दोबस्त गर्न सक्यो भने सहायता हुन्थ्यो सहयोग गर्न पाउँथ्यो भनेर एउटा कल्पना गर्यो र यहाँ शब्द आएको खोजी गर्यो र तत्कालीन जोनल पश्चिमाञ्चलको जोनल मेम्बर क्याप्टेन भुजबल गुरुङ जो कि इन्डियन आर्मीको क्याप्टेन र यहाँ प्रधान पनि गरेको उसलाई यहाँको लोकल जनताले जान्दथ्यो र उसलाई स्वयं म कल्पनाकार भए पनि आफै सचिव बसेर उहाँलाई अध्यक्ष बनायो। बौद्ध अर्गो सदन पोखरै 42 वार्षिक साधारण सभा जो आसुस 11 गते शनिबारै तिनर सदनै न्युनी हलर्न तला जो कार्यक्रमर क्याप्टेन श्री भुवन सिंह तमुङ सभाध्यक्ष रुर पुला बिए सुबेदार वीर बहादुर तमुङ प्रमुख अतिथि रूपर बुला प्रमुख अतिथि अध्यक्ष प्रमुख लामा यही गुरु कार्यक्रम समुद्घाटन लला तान्द लामा तमु जगै अष्टमङ्गलै पाठ वाचन लला सचिव मोती प्रसाद तमुई वार्षिक प्रतिवेदन ज मैला छलिन सह सचिव कृष्ण बहादुर तमुदै आर्थिक प्रतिवेदन ज प्रस्तुत लला सबभन्दा पहिलो कुरा त हाम्रो यो पुरानो गुम्बा त्यही नै हामीले रिनोभेसन गऱ्यौँ अब अहिले लुक्स नै अर्को भएको छ अनि यता नयाँ गुम्बा अब यो बन्दैछ अनि तल चितातिर पनि चिताको माथि सेडहरू एकदम पुरानो भएर पुरा पानी चुहुने भएको थियो त्यो सेडहरू पुरा निकाल्यौँ के अरे चित्तस्थलमै पर्मिनेन्ट एकदम सजिलो खालको साउन्ड सिस्टम लगाइदिनु भएको छ अनि त्यो एउटा हाम्रो त्यहाँ चारवटा चित्तहरू छन् फलामको फ्रेम हालेको त्यहाँ जाने त्यो आगो एकदमै ठुलो बाल्ने त्यो दाउरो पोलेपछि पुरा राति हुन्छ त्यहाँबाट पानी हालिदिएपछि बाङ्गो भइजाने त्यस्तो भइजाने गर्दाखेरि सालै पछि फेर्नुपर्ने हो यसपालि पनि तिनवटा एउटा त राम्रै थियो तिनवटा फेरियो माथि जाने यो जुन अहिले हाम्रो प्रोजेक्ट चल्दैछ इलेक्ट्रोनिक क्रिमेटोरियमको त्यसको प्रक्रियाहरू सबै पुरा भयो अब झन् सायद यो हप्ता अर्को हप्तातिरबाट त्यो पनि त्यो प्रोजेक्ट पनि काम सुरु हुन्छ होला टेन्डर भइसक्यो हुनाले टेन्डरवालाले 2 सालको अवधिमा त्यो तयार पारेर हामीलाई दिनुपर्ने शर्त छ चुके जो जन छौँ तरे जन विकास तरे बिरी ले संस्था विजय आर्थिक सहयोग जय तिला सहयोग लौतान्त सहयोगदाता जोलाई कार्यक्रम सम्मान लला अहिलेको निर्माणाधीन अवस्थामा रहेको गुम्बा भौतिक रूपमा प्रत्यक्ष तपाईँहरूले पनि देखिसक्नु भएको छ यसको निर्माण चाहिँ अहिले सिभिल वर्क्स काम चाहिँ करिब करिब 70% काम सम्पन्न भइसकेको छ र अब बिस्तारै फिनिसिङको लाइनमा गइरहेका छौँ हामी रङरोगन गर्ने फ्लोरिङ गर्ने झालढोकाहरू फिटिङ गर्ने मूर्तिहरू स्थापना गर्ने आदि आदि कामहरू बाँकी छ अब यो क्रमशः हुँदै जान्छ अर्को वर्षको असोजतिर हामी गुम्बा पुरा सम्पन्न गरेर उद्घाटन गर्ने सोचमा छौँ अभाग्यवश भनौँ कि के भनौँ सरकारको पक्षबाट हामीले एक सुख पनि पाइएको छैन यो सबै हाम्रै गुरुङ समुदायबाट यहाँ
पोखरा उपत्यका भित्र स्थापित गुरुङ संघ संस्थाहरु साथै विदेशमा स्थापित के रे हङकङको युकेको अन्य ठाउँहरुबाट चाहिँ पनि सहयोग भएको छ गर्दाखेरि कुल चाहिँ 11 करोड 35 लाख उठ सफल भएको छ त्यो सदनर आमा समूह मलाई ठौ भूमिकम्बु हामी आमाहरुको चाहिँ धेरै त गुम्बातिर नै हुन्छ किनभने गुम्बाको अब न्यूनी चाहिँ हाम्रो यहाँको मूल आय स्रोतै हो यो न्यूले नै अरू ठाउँमा त के भइरहेछ तर यो पोखरामा चाहिँ रामघाट गुम्बामा चाहिँ न्यूनीले यहाँसम्मै ल्याएको न्यूनी चाहिँ एकदमै हाम्रो न्यूनी गुरु चाहिँ ढुक्कुटी मिर्चे गुरु हुनुहुन्छ अहिले खरसाङमा हुनुहुन्छ होइन गुरुकै देनबाट यहाँसम्म आएको छ हाम्रो चाहिँ मुख्य यहाँको के अरे न्यूनी अनि भने अनि बजगुरु अनि अहिले यो हाम्रो यो औँसीदेखि घटस्थापनाको दिनदेखि हामीले कङ्गीहरू पढाउँछौँ होइन यहाँ अनि अब काठमाड धेरै हुन्छ त्यस कारण उसको के अरे सबै काठमाड धेरै पाप धेरै हुन्छ नि त्यस कारण यहाँ उस पढाउने कङ्गीहरू पढाउने अनि अब श्रद्धा गुरुहरूलाई ल्याएर विजय दशमीमा त्यो टिका दशमीको दिनमा चाहिँ टिकामा चाहिँ हामीले यहाँ वाङ हुन्छ कि कार्यक्रममा प्रमुख अतिथिलाई माये चिनो किला आज यहाँ चाहिँ जति क्रियाकलापहरू भएछ यसबाट म अति सन्तुष्ट छ र यहाँ जे जति पनि कार्य समिति अहिलेसम्म जो आयो सबैले अति इमान्दारीपूर्वक आफ्नो घरको खाना खाएर आफ्नो पकेट खर्च गरेर यो संस्था आज एकदम सुविधा भएछ सन्तोष छ अरूले व्यक्ति चाहिँ उपस्थिति नबोला चुकाएका मर अनि म प्राय जसो यो कार्यक्रममा आइराख्दा हरेक कार्यक्रममा यस्तै हाम्रो लागि एकदम पुण्य कमाउने के अरे अवसर दिनुभएको छ बौद्ध सदनको कार्य समिति र धर्मगुरुहरूले हामीलाई पनि आफ्नो सोचाइहरू केही फराकिलो भएको महसुस हुन्छ मतलब बुद्ध दर्शन नै सकारात्मक थिङ्किङ होइन राम्रो सोचाइ सम्पूर्ण प्राणीलाई त्यही भावना हो बुद्ध दर्शन भनेको त्यस कारण त्यो भावनाहरू बढेर आफूलाई पनि केही राम्रो भएको अथवा स्वास्थ्य र सुधार हुने अनि पोजिटिभ थिङ्किङहरू राम्रो सोचाइहरू होइन नराम्रो सोचाइहरू हट्ने त्यस्तो अनुभव भएको हुन्छ कार्यक्रम अन्तिम अध्यक्ष धन्यवाद ज्ञापन लैरी सब विसर्जन लला सबैको सामूहिक प्रयासबाट यो भएको हो कसैले पनि एक्लैले यो गरेर गर्न सम्भव छैन विशेष गरेर हाम्रो समिति उम्मेद समितिको साथीहरूले मेरो प्रत्येक पाइलामा चाहिँ साथ दिनुभएको छ र विशेष गरेर म क्षेत्रीय तमु समाजको अध्यक्षहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूको पहलमा उहाँहरूको समाजबाट कसैले घर दैलो गर्नुभयो कसैले घरमा कार्यक्रम राख्नुभयो समाज घरमा कार्यक्रम राख्नुभयो कुनै ठाउँमा हामी आफै गएर ब्रिफिङ दियौँ र उहाँहरूले मान्छेहरू जुटाइदिनु भयो र उहाँको अथक प्रयासबाट समाजहरूबाट धेरै धेरै पैसा उठेको छ त्यो उहाँहरूको प्रयास बिना उहाँहरूको सहयोग बिना त्यो सम्भव थिएन म उहाँहरूको गुणलाई चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ